व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका कुराहरू संविधान भनेको। अब अरू भनेको त एउटा राज्यले आफ्ना नागरिकप्रति अपराध कायम गर्ने गरी अथवा दायित्व वहन गरेर विभिन्न म यो गरिदिन्छु त्यो गरिदिन्छु भने त छँदैछ हैन। सर संविधान भनेको मुख्य कुरा यही हो। र अब नेपालको संविधानमा हामी कसरी प्रवेश गर्छौँ भन्दाखेरि चाहिँ सुरुवातमा मैले यहाँलाई मैले के भन्छु भन्दाखेरि संविधानमा विशेष गरी तपाईँले शिक्षामा फोकस गर्नुहोस्। मोडल क्वेसन हेर्नु भएको छैन, त्यहाँ मैले एक्चुअली हेर्न आग्रह गरेँ। त्यहाँ हाम्रो नेपालको वर्तमान संविधानको कुन धारामा शिक्षा सम्बन्धी हक र कतिवटा हकको शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ भनेर मोडल क्वेसनमा छ। किनभने शिक्षक सेवा आयोगमा शिक्षा कुरालाई फोकस नगरेर हुन्छ। धारा 31 मेन महत्त्वपूर्ण। त्यसपछि अर्को हाम्रो राज्य शक्तिको विभाजन, राज्य शक्तिको बाँडफाँड, अनुसूची 5, 6, 7, 8, 9। प्रश्न कसरी आउँछ यहाँलाई भोलिको दिनमा? शिक्षा सम्बन्धी अधिकार अथवा शिक्षा सम्बन्धी विषय कसको अधिकार सूचीमा पर्छ? सङ्घ, प्रदेश, स्थानीय तह सबैका साझा अधिकार। त उच्च शिक्षा कसको अधिकार सूचीमा पर्छ? आधारभूत तथा माध्यमिक तहसम्मको शिक्षा कसको अधिकार सूचीमा पर्छ? यो दुईटा कुराहरूबाट एउटा क्वेसन त आउनु पर्ने हो शिक्षक सेवा आयोगमा। अब कसको भागमा पर्ला? आधारभूतमा पर्ला कि माविमा पर्ला यो आफ्नै ठाउँमा छ, तर क्वेसन आउँछ। यति कुरा यसमा। ल अब नेपालको हामी अगाडि बढौँ। सर म्याडमहरू, संविधान भन्ने बित्तिकै यसको भित्र सुइँ छिर्ने होइन, अलिकति यसका पृष्ठभूमिका कुराहरू सोधेका छन्। जस्तै नेपालको वर्तमान संविधानमा कतिजना सभासदले हस्ताक्षर गरेका छन् भनेर क्वेसन आएको छ 73 सालमा एउटा। त्यसपछि अर्को क्वेसन हाम्रो के आएको छ त भन्दाखेरि एउटा संस्थानमा प्रज्ञा प्रतिष्ठानमा नेपालमा संविधान जारी हुँदा प्रधानमन्त्री को थिए भनेर क्वेसन सोधेको छ। हाम्रो सहायक सूचकमा चौथो तहमा के भनेर क्वेसन सोधेको छ? नेपालको वर्तमान संविधानमा कति भाग कति धारा रहेका छन्? त्यसैगरी नेपाल प्रहरीको जवानमा पनि नेपालको वर्तमान संविधानमा कतिवटा धारा रहेका छन्? यी के हो त हाम्रो आधारभूत तहलाई सोध्न सक्ने म्याक्सिमम समारोह भएका प्रश्न गर्ने ठाउँहरू हो। त्यसकारणले यो संविधानका आधारभूत कुराहरू यहाँ छिर्नुभन्दा पहिला के छन् पहिला म केही कुराहरू यहाँलाई जानकारी गराउँछु, त्यसपछि म लेख्दै अगाडि जान्छु, अर्थात् यहाँलाई म भन्दै जान्छु है त। ल सो नेपालको संविधान, पहिलो प्रश्न, यो नेपालको संविधान कतिौं संविधान हो त? 7औं संविधान हो। 7औं संविधान यो नेपालको 7औं संविधान हो। के को दृष्टिकोणले? विकासक्रमको दृष्टिकोणले यो। र 6औं संविधान चाहिँ के हो त यो भन्दाखेरि चाहिँ कार्यान्वयनको दृष्टिकोणले या भनौँ हामी यसलाई के भन्छ त लागू भएको दृष्टिकोणले है त। यो दुईटा कुरा। नेपालमा अहिलेसम्म संविधान कतिवटा जारी भएको छ त? 2004, 2007, 2015, 2019, 2047, 2063 र 2072 है। ल दुईटा पोइन्ट यहाँले सुरुमा जाने। नेपालको संविधान, यो संविधानको नाम के हो त? नेपालको संविधान। हाम्रो सिलेबसमा नेपालको संविधान भनेको छैन त। त्यो भनेको त नेपालको वर्तमान संविधान बुझ्ने हामीले। किन? नेपालको संवैधानिक इतिहासमा पहिलो पटक नामै नराखिकन के अरे मिति उल्लेख नगरिकन जारी गरेको संविधान के हो त? नेपालको संविधान। यसको अर्थ अहिलेसम्म अरू जति पनि संविधान जारी भएको थियो सबैको पछाडि नामको पछाडि मिति छ, तर यसको पछाडि मिति छैन। त्यसकारणले हाम्रो सिलेबसमा यही संविधानको कुरा गरेको। पहिलो प्रश्न के हुन्छ त? नेपालको वर्तमान संविधानको सही नाम के हो भन्दाखेरि नेपालको संविधान मात्रै हो। नेपालको संविधान 2072 होइन, नेपालको संविधान मात्रै हो। र नेपालमा अहिलेसम्म कतिवटा संविधान जारी भएको छन् अरे? 7वटा। कति सालमा? 4 सालमा, 7 सालमा, 15 सालमा, 19 सालमा, 47 सालमा, 63 र 72 मा। भनेपछि गर्नुहोस् त 1, 2, 3, 4, 5, 6, 7 72 सालमा आएको संविधान यही हो कि होइन? नेपालको संविधान। त्यसकारणले विकासक्रमको दृष्टिकोणले नेपालको कति संविधान हो त? 7औं संविधान। क्वेसन यसरी आउला, हाल नेपालमा कतिवटा संविधान जारी भयो भन्नु र यो नेपालको कतिौं संविधान हो भन्नु कुरा के हो त? एउटै हो। के को दृष्टिकोणले अरे? विकासक्रमको दृष्टिकोणले। त्यसपछि यो 6औं संविधान किन हो त भन्दाखेरि चाहिँ नेपालमा जति पनि संविधान जारी भएका छन् ती सबै संविधानहरू लागू भएका छैनन्। अर्थात् नेपालको पहिलो संविधान कुन हो त? नेपाल सरकार वैधानिक कानुन 2004 4 सालमा आएको संविधान हो। 4 सालमा आएको संविधान लागू हुन सकेको थिएन। त्यो लागू नभइसकेपछि लागू भएको भनेपछि हामीले कहाँबाट गर्नु पर्यो? यहाँबाट गर्नु पर्यो, 7 सालबाट। 1, 2, 3, 4, 5, 6 6औं संविधान के को दृष्टिकोणले त? लागू अथवा कार्यान्वयनको दृष्टिकोणले, क्रियान्वयनको दृष्टिकोणले नेपालको त्यो संविधान हो त 6औं संविधान हो। यति कुरा बुझ्नु।
पहिलो। सातौं संविधान विकासक्रमको दृष्टिकोणले कार्यान्वयन अथवा लागू भएको दृष्टिकोणले यो कतिको संविधान हो त? छैठौं संविधान हो, 6th कन्स्टिट्युसन अफ नेपाल है। थोरै अलिकति अब यहाँले फेरि एउटा कुरा म यहाँलाई सचेत गराउँ, यी कुराहरू अरू पढ्नु पर्दैन भनेर चाहिँ तपाईँले फेरि फुल त्यो रमाएर चाहिँ बस्ने होइन। किन भन्दाखेरि संविधान भनेको राजनीतिक घटनाक्रमले जन्माएको एउटा उपज हो, परिणाम हो। संविधान भनेको एउटा राजनीतिक दस्तावेज हो। त्यसकारण यो नेपालको इतिहास हो नि, राजनीतिक इतिहास हो। हाम्रो पाठ्यक्रममा स्पष्ट भनेको छ, नेपालको आधुनिक राजनीतिकमा, आधुनिक इतिहासमा राजनीतिक घटनाक्रमलाई फोकस गरिरहेछ। त्यो भने के हो? हरेक नयाँ राजनीतिक घटनाक्रमले नयाँ संविधान जन्माएको छ। यहाँलाई जानकारी गराउँ, 2004 सालको नेपालको पहिलो संविधान के हो त? नेपाल सरकार वैधानिक कानुन 2004। 4 सालमा त नेपालमा कुन शासन थियो? राणा शासन थियो। राणा शासनमा राणा प्रधानमन्त्री पद्म शमशेर थिए। पद्म शमशेरले के सोचे? 4 सालमा नेपाली जनताहरूले राणा शासक विरुद्ध आन्दोलन गर्न थालिसकेका थिए। हाम्रो आन्दोलन विभिन्न हाम्रा 4वटा शहीदहरूले राणा शासक विरुद्ध वक्तव्यबाजी अथवा बोल्दाखेरि दिएको मृत्युदण्ड, यी कारणले गर्दाखेरि के भयो त? नेपाली जनताहरू राणा शासकको विरुद्ध आक्रोशित भएर आन्दोलनको दौरानमा थिए अथवा चरणमा थिए। अब पद्म शमशेरले देखेर के सोचे? यसरी नेपाली जनताहरूको आन्दोलनको माहौल बढ्दै जाने भने हाम्रो राणा शासन व्यवस्था ढल्छ। परिणाम उनले के सोचे? यसो जनतालाई अधिकार दिए जस्तो गरौँ न, ललिपप देखाइदिउँ न, बाइन्दरको आन्दोलनको माहौल अन्त्यमा मोडिन्छ कि भन्ने सोचेर नेपाल सरकार वैधानिक कानुन 2004 ल्याइदिए। त्यसले खासै केही गरेन, उही राणाहरूको अवैधानिक गतिविधिलाई चाहिँ वैधानिकता प्रदान गर्ने प्रयास मात्रै गरेको थियो। तथापि त्यसमा जनताका केही अधिकारका कुराहरू भने गरिएका थिए। जस्तै हामी नेपाली जनतालाई त्यतिखेर 10वटा मौलिक हकको व्यवस्था गरेको थियो। योग्य कर्मचारी छनौट गर्न दरखास्त परिषदको व्यवस्था गरेको थियो। कानुन बनाउनलाई 2 सदनात्मक व्यवस्था गरेको थियो। लगायतका केही महत्त्वपूर्ण अर्थात् नागरिकका कर्तव्यहरू पनि थिए यही संविधानमा। लगायतका केही महत्त्वपूर्ण प्रावधानहरू राखिएका थिए, जसले गर्दा नेपाली जनताले हामीलाई त केही दियो है भन्ने एउटा आधार त तय भएको थियो। 4 साल माग 13 गते आएको संविधान, तर यो लागू भयो? भएन। किन भएन त? राणा शासकहरूले अथवा पद्म शमशेर पछिका भावी प्रधानमन्त्री मोहन शमशेर, उनले के सोचे? राम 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 राम, यो पद्म शमशेरले सबै अधिकार जनतालाई दिएर सिध्यायो। अब हामीले के गर्ने? हामी शासन नगर्ने? यही कारणले गर्दा के भयो त? त्यो जारी भएको संविधानमा टकराव आयो। अर्थात् अब मोहन शमशेरले के लाग्यो? अब राणा शासन सिद्धिन्छ। जनतालाई संविधान भनेको अधिकार हो नि त, जनतालाई अधिकार दिएर सिध्याइदिनु भयो पद्मले। यस कारणले गर्दा उनका भाइ भारदारहरूले नै उनलाई चरम दबाब दिन थाले यो संविधान कार्यान्वयन नगर्नको लागि। यो संविधान 4 साल माघ 13 गते आएको थियो, 2005 साल वैशाख 1 गतेबाट लागू हुनु परेमा थियो, तर भएन। किन? यो दबाब झेल्न नसकेपछि पद्म शमशेर भागेर भारत पुगे। फागुन 17 गते भारत पुगेर उनले त्यहीँबाट राजीनामा पत्र पठाएर आफूले सरकार छोडेको, प्रधानमन्त्रीको पद छोडेको घोषणा गरेका थिए। त्यसपछि कार्यकारिणी अधिकारमा को आए? श्री 3 मोहन शमशेर, नेपालको अन्तिम राणा प्रधानमन्त्रीको हो त मोहन शमशेर। मोहन शमशेर जनतालाई अधिकार दिनु हुँदैन भन्ने पक्षमा थिए। परिणाम यो संविधान लागू भयो भने हाम्रो सिद्धिन्छौँ भन्ने सोचेर उनले यो संविधान लागू हुन दिएन। त्यसपछि के भयो त? यो संविधान त आयो तर लागू हुन सकेन। त्यसकारणले लागू भएको पहिलो संविधान चाहिँ के हो त? नेपालको अन्तरिम शासन विधान 2007, जसलाई कसले जारी गरेको थिए? राजा त्रिभुवनले। कति सालमा? 7 सालमा। के भनेर? अन्तरिम शासन विधान, केही समयको लागि यो तर शासित हुनु भनेर जारी गरिदिएको थिए, जुन चाहिँ नेपालमा लागू भएको पहिलो संविधान हो। सो 7 साल, 15 साल, 19 साल, 47 साल, 63 साल र हाल हाम्रो संविधान कहिले आएको त? 72 साल। त्यसकारण यो दुईटा कुरामा तपाईँहरू कन्फ्युजन के नहुने। जम्मा संख्या जोड्ने भने 7 वटा, लागू भएका यहाँदेखि गर्ने भने 6 वटा। सक्यो। पहिलो प्रश्न इतिहास पनि बुझाए र यहाँले कम्तीमा यी संविधानहरू कसले जारी गरे हैन, यी संविधानहरू कसले जारी गरे, त्यसमा चाहिँ कार्यकारिणी अधिकार कोमा निहित थियो, राजकीय सत्ता र सार्वभौम सत्ता कोमा निहित थियो, कहिले जारी गर्यो, कति भाग कति धारा थिए, मस्यौदा समितिको अध्यक्ष को थिए, मैले ट्याक्क चार्टमा राखिदिएको छु। किनभने यो संविधानमा टपिक बनायो भने यो इतिहासबाट क्वेसन हुन्छ क्या, त्यसकारण इतिहासबाट नै क्वेसन जोडेर सोधिन सक्छन्। त्यो चार्टमा भएको कुरालाई चाहिँ यहाँले हेर्नु होला संविधानको नोटमा। यी सबै संविधानका महत्त्वपूर्ण प्रावधानहरू मैले चार्टमा राखिदिएको छु, त्यसलाई चाहिँ नछोड्नु होला है त। सो यति भन्दै अब यो संविधानको अरू कुराहरू के छन् अब म त्यसमा अगाडि बढ्छु है। सर म्याडमहरू, पहिला म के कुरा लेख्न चाहन्छु है त।
आज बिहान मैले भौतिक कक्षा आजबाट सुरुवात गरेँ बिहान है। मैले त धेरै सर म्याडमहरूलाई सोधेँ प्रश्न, हालको संविधान कसले जारी गर्यो भन्दा धेरै जस्तो सर म्याडमहरूले 99% राष्ट्रपतिले भन्नु होइन। यो संविधान जारी गर्नकै लागि संविधान सभाको नेपालमा 2 पटक चुनाव भइसकेको छ। पहिला के गरेर लेखौँ अनि म जानकारी गराउँछु। यो संविधान कसले जारी गरेको भन्दाखेरि चाहिँ संविधान सभाले। कुन संविधान सभाले? दोस्रो संविधान सभाले। कहिले? ल, यदि हामी संविधानको यसका विषयवस्तुभित्र प्रवेश गर्नुभन्दा पहिला यदि लेबर क्वेसन सजिलो क्वेसन तपाईँको दिँदा सर राम्रो छ भने यो क्वेसन आइसकेको क्वेसन हो। यो क्वेसन हालसालै क्वेसन सोधेको, यो संविधान जारी गरेर प्रधानमन्त्री को थियो भनेको क्वेसन सोधिसकेको छ। पहिला लेख्नुहोस् अनि तपाईँ सुन्नुहोस् अनि म बोल्छु है। अब अनलाइनमा छौँ हामी, दोहोरो अन्तर्क्रिया छैन। फेरि अब मैले बोल्दै जाँदाखेरि भन्दै जाँदाखेरि लेख्दै जाँदाखेरि यहाँले बुझ्न अलिक कठिनाइ हुनसक्छ। त्यस कारणले यो लेख्नुहोस्, त्यसपछि म यसलाई भन्दै जान्छु, त्यहाँ त्यसपछि यहाँले सुन्दै जानुहोस्। सकिन्छ होला है। ल, अलिक छिटो सार्ने प्रयास गर्नुहोस् ताकि मैले बढीभन्दा बढी कुराहरू यहाँलाई राख्न सकौँ है सर म्याडमहरू। ल, यो माथिको मैले 2टा पोइन्टहरू अब मेटाउनु हुन्छ हैन त। सो नेपालको वर्तमान संविधानको सही नाम के हो भनेर नेपालको संविधान, नेपाल अधिकृत संविधान, नेपालको संविधान 2072, नेपालको संविधान अथवा नेपालको अन्तरिम संविधान 2072 विभिन्न अप्सनमा राखिदिन सक्छ।
नझुकिने यहाँहरूले नेपालको वर्तमान संविधानको सही नाम अथवा यसको उच्चारण नेपालको संविधान मात्रै हो। प्रथम पटक मिति उल्लेख नगरिकन जारी गरेको संविधान कुन हो भन्दाखेरि नेपालकै वर्तमान संविधान जुन 2072 साल असोज 3 गते जारी गरिएको थियो है त। ल अब मैले सुरुवात गरेँ, सुन्नु सबै जारी, यो प्रश्न महत्त्वपूर्ण हो। हेर्नुहोस् यो इतिहास हो, मैले भनिसकेँ संविधान निर्माण भनेको इतिहासको एउटा कालखण्डको महत्त्वपूर्ण राजनीतिक घटनाक्रम हो। संविधान त हामीले बनाउने होइन नि त, विभिन्न राजनीतिक दलका बिचमा भएको सहमतिको दस्तावेज हो नि त। हाम्रो नेपालको लोकतन्त्र भने त प्रतिनिधिमूलक लोकतन्त्र मात्रै हो। त्यो भनेको हामीले 5 वर्षको आवधिक निर्वाचन मार्फत आफ्नो प्रतिनिधि छनौट गर्छौँ र तिनीहरू व्यवस्थापिका संसदमा जानेर आवश्यक कानुनहरू बनाउँछन् र त्यही कानुनद्वारा हामी शासित हुने भनेको हो नि त। यो प्रतिनिधिमूलक लोकतन्त्र भन्छ, रिप्रेजेन्टेटिभ डेमोक्रेसी भन्छ हाम्रो नेपालको, हाम्रो डाइरेक्ट डेमोक्रेसी होइन। र यो संविधान जारी गर्नको लागि पनि नेपालमा 2 पटक चुनाव भएको छ। यहाँलाई जानकारी छ नेपालमा संविधान सभाको पहिलो चुनाव कहिले भएको थियो? यो 2टा पोइन्ट सर्वाधिक महत्त्वपूर्ण छन्। संविधान सभाको निर्वाचन यो इतिहास हो। यो पहिलो कहिले भएको छ? पहिलो 2064 साल चैत्र 28 गते। यो खासै महत्त्वपूर्ण नरहला, महत्त्वपूर्णै छ। संविधान सभाको पहिलो बैठक 2065 साल जेठ 15 गते। यो दिन नेपाललाई के घोषणा गरे त? गणतन्त्र। त्यसपछि संविधान सभाको विघटन, संविधान सभा विघटन कहिले भयो त नेपालमा? 2069 साल जेठ 14 गते मध्यरातमा विघटन भयो। त्यसपछि अब दोस्रो संविधान सभाको निर्वाचन नेपालमा कहिले भयो त? दोस्रो संविधान सभाको निर्वाचन 70 साल मङ्सिर 4 गते, जसले हामीलाई के दियो त? 72 साल असोज 3 गते के दियो त? संविधान दियो। यो माथिको 3टा पोइन्ट लेख्नुहोस् सर महिनाबाट। त्यो 4थो पोइन्ट, 4वटा पोइन्ट लेख्नुहोस् त। यो त हामीले बिर्सिने भएन। यो 65 साल जेठ 15 अधिवेशन त सकिहाल्यो। यही दिन होइन हाम्रो गणतन्त्र दिवस। नेपालमा गणतन्त्र दिवस कहिले मनाइन्छ? जेठ 15 गते गणतन्त्र दिवस मनाइन्छ। किन मनाइन्छ? कारण छ। ल अब यहाँ लेख्दै पनि जानु होला, सुन्दै पनि जानु होला, म भन्दै जानेछु। नेपालमा संविधान सभाको निर्वाचन भनेकै संविधान बनाउनलाई भएको थियो। संविधान हाम्रो जुन दोस्रो जनआन्दोलन सफल भयो 65 सालको जनआन्दोलन, त्यो जनआन्दोलन सफल भएपछि माओवादीहरूको मुख्य एजेन्डा के थियो? संविधान सभाको निर्वाचन हुनुपर्ने, संविधान सभाले संविधान बनाउनु पर्ने भनेको थियो नि त। सोही प्रायोजनको लागि नेपालमा पहिलो पटक संविधान सभाको चुनाव भयो। सो नेपालमा अहिलेसम्म संविधान सभाको चुनाव जम्मा 2 पटक भएको छ। कतिपटक भएको छ भने 2 पटक भएको छ। र पहिलो पटक कहिले भएको थियो? 64 साल चैत्र 28 गते भएको थियो। अब यसमा कुन पार्टीले कति जित्यो, के पढेर जित्यो, यसरी यो कुरा पढ्नु भएको छ भने आजबाट बिर्सिहाल्नुहोस्, काम छैन। यो किताबमा त लेखेका छन्, यो पार्टीले जित्यो, यो पार्टीले राष्ट्रिय पार्टी भयो। अहिले नेपालमा कतिवटा राष्ट्रिय पार्टी छन् त्यो याद गर्ने। यसमा कतिवटा राष्ट्रिय पार्टीले जिते, पहिलो कुन भयो, दोस्रो कुन भयो, अन्तिम कुन हो, कति महिला, कति पुरुष, ड्याम केयर चाहिँदैन, बिल्कुल चाहिँदैन तपाईँलाई। 64 साल चैत्र 28 गते संविधान सभाको चुनाव भयो। र यो संविधान सभाको जुन चुनाव भयो यसको बैठक त बस्नु पर्यो नि। संविधान सभाको पहिलो बैठक चाहिँ कहिले बसेको थियो त? 65 साल जेठ 15 गते बसेको थियो। संविधान सभाको निर्वाचन भयो, परिणाम आयो र यसको पहिलो बैठक कहिले बसेको त? 65 साल जेठ 15 गते बसेको थियो। र संविधान सभाको पहिलो बैठकले नेपाललाई के घोषणा गरेको थियो? गणराज्य घोषणा गरेको थियो। गणतन्त्र। आज हाम्रो गणतन्त्र शासन प्रणाली हो नि। कहिले? जेठ 15 गते। अर्थात् नेपालमा विधिवत रूपमा राजतन्त्र अन्त्य भएको नि कहिले हो भन्छ भने जेठ 15 गते नै हो। राजतन्त्र अन्त्य भएर हामी केमा युगमा प्रवेश गर्ने त? गणतान्त्रिक युगमा प्रवेश गर्ने यो दिन। र यो संविधान सभाको पहिलो बैठक यो मात्रै भनेन, के भन्यो? हामी 2 वर्षभित्रमा के दिन्छौँ? संविधान दिन्छौँ भने 2 वर्षभित्रमा दियो। के को दिन हो? 2 वर्षभित्र त के 4 वर्षभित्र पनि दिएनन् क्या। त्यसपछि के हो? 2 वर्ष बितेपछि के भयो? अब यतिखेरसम्म त नेपालको अन्तरिम संविधान 2063 लागू भइरहेको थियो। त्यो संविधान 6 महिनामा फेरि संशोधन, फेरि 6 महिनामा संशोधन, फेरि 6 महिनामा संशोधन गर्दै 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 63 सालको संविधान 12 पटकसँग संशोधन गरे यिनीहरूले। 12 पटक, 13 पटक पनि गर्नेवाला थिए। तर सर्वोच्चले के भन्यो?
यो जनादेशको विपरीत छ, जनभावना विपरीत छ। जनताले तिमीलाई 2 वर्षभित्रमा संविधान बनाऊ भनेर दिएका थिए संविधान सभाबाट, तिमीले 4 वर्ष बिताइसक्यो, अझै पनि थप्न चाहने हुँदैन भन्थे सर्वोच्च अदालतले थप्न दिएन। परिणाम के भयो त? त्यत्रो 4 वर्षको लगानी अर्बौं रुपियाँ बालुवामा पानी हाले जस्तै भयो। के भयो? संविधान सभाले संविधान नबनाइकनै विघटन भयो। तत्कालीन प्रधानमन्त्री कसको पालामा त? बाबुराम भट्टराईको पालामा विघटन भयो 69 साल जेठ 14 गते। त्यसपछि नेपालमा अब यो बिचमा के भयो? अब काहीँ नभए जात्रा हाँडीगामै हुन्छ। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका एउटै व्यक्ति अथवा निकायमा हुनु हुँदैन। तर नेपालमा भयो। के भयो? तत्कालीन सर्वोच्च अदालतका प्रधान न्यायाधीश खिलराज रेग्मीलाई ल्याएर मन्त्री परिषदको अध्यक्ष बनाए, कार्यपालिकाका प्रमुख बनाइयो, जुन संविधानको शक्ति पृथकीकरण सिद्धान्तको बर्खिलाफ थियो, तर पनि बनाए। त्यही भएर काहीँ नभए जात्रा हाँडीगाउँ भनेको नेपालमै हुन्छ। अनि त्यो किन मन्त्री परिषद अध्यक्ष बनाए भन्दाखेरि चाहिँ दोस्रो संविधान सभाको निर्वाचन गर्न लागि। र दोस्रो संविधान सभाको निर्वाचन नेपालमा कहिले भयो? 70 साल मङ्सिर 4 गते भयो। र मङ्सिर 4 गते संविधान सभाको पहिलो चुनाव भयो, दोस्रो चुनाव भयो। र यसको पहिलो बैठक कहिले भइसकेको थियो? माघ 8 गते। जनतालाई 1 वर्षभित्रमा संविधान दिन्छु भनेको थियो, यिनीहरूले दिए। के को दिनु? उही काटमार। 72 साल 71 साल माघ 8 गतेसम्म, माघ 5 गते भएन, संविधान आएन। अनि के भयो? अब हामी बहुमतको प्रक्रियाबाट अगाडि जाने भनेर तत्कालीन सरकारले भन्दाखेरि हानाहान गएर युट्युबमा हेर्नुहोस् त सर म्याडमहरू, ऊ हाम्रो भूतपूर्व प्रधानमन्त्री केपी ओलीको नाकको डाँडी भाँचेको भनेको थियो त्यतिखेर। तर भाँचेर रहन्छ बुढा मान्छेको। 1 वर्ष त्यसै बिताइदियो क्या। र 72 साल जेठ 25 गते 4वटा दलबीच एउटा सम्झौता हुन्छ। 72 साल जेठ 25 गते तत्कालीन नेकपा एमाले, माओवादी केन्द्र, नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसबाट चोइटेर गएको पार्टी मधेसी जनअधिकार फोरम लोकतान्त्रिक विजय गैसारको पार्टी, यो 4वटा दलबीच 16 बुँदे राजनीतिक सम्झौता हुन्छ। यो सम्झौताले नेपालमा संविधान निर्माण प्रक्रियालाई अगाडि बढाउँछ। र हामीले कहिले पूर्णता पाउँछौँ? 72 साल असोज 3 गते हामीलाई दोस्रो संविधान सभाले के दियो त? संविधान दियो। यी मितिहरू नबिर्सिनु यार, इतिहासमा यो सबै इतिहास त हो होइन र? सो 72 साल असोज 3 गते हामीले संविधान आयो। कसले जारी गरेको? दोस्रो संविधान सभाले। पहिले त दिन सकेन नि। यो दोस्रो संविधान सभाले हामीले के हो त? 72 साल असोज 3 गते संविधान दियो। र कहिले जारी गरेको थियो, कहिले घोषणा गरेको थियो भन्दाखेरि 72 साल असोज 3 गते। र यो संविधान जुन दिन जारी गरियो अथवा जुन दिन घोषणा गरियो सोही दिनबाट यो के भयो त? कार्यान्वयनमा आएको। त्यस कारणले लागू भने पनि 72 साल असोज 3 गते हो। यो संविधान कस्तो खालको संविधान थियो त? संघीयता सहितको संविधान थियो। त्यस कारणले नेपालमा संहिता कार्यान्वयन कहिले भयो? 72 साल असोज 3 गते, यही संविधान मार्फत। यो संहितालाई हामीले 7वटा सन्तान दियो। ती के हुन्? 7वटा प्रदेश हुन्। ती प्रदेश पनि कहिले पाए त? हामीले 72 साल असोज 3 गते नै पायौँ। त्यस कारणले जाँचमा नेपालको संविधान कहिले जारी गरियो, कहिले घोषणा गरियो, कहिले लागू गरियो, कहिले संहिता आयो, कहिले 7 प्रदेश भयो, हरेकको मिति के हो त? 72 साल असोज 3 गते। सर म्याडमहरू एकदमै क्लियर कट हुन्छ यसमा। ल, यो संविधानलाई प्रमाणीकरण गरेर घोषणा गर्ने व्यक्ति को थियो त? डाक्टर रामवरण यादव थियो। तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादव थिए। घोषणा गर्ने जारी राष्ट्रपतिले गरे होइन, संविधान सभा संविधान जारी गर्नलाई लागि बनेको। राष्ट्रपतिले के गरेको त? राष्ट्र प्रमुखको हैसियतमा प्रमाणीकरण गरेलाई घोषणा गरिदिएको र लागू भएको घोषणा गर्ने व्यक्ति हुन्छ भने यिनै हुन्। र तत्कालीन समयमा हाम्रो कार्यकारी प्रमुख को थियो त? सरकार प्रमुख सुशील कोइराला थियो है। यो थियो भने अब हेर्नुहोस् यहाँ संविधान बनाउनलाई के सबै यतिखेर यो चुनाव कति लागि भएको थियो त? 601 जना लागि भएको थियो। संविधान सभाको निर्वाचन नेपालमा कतिजना लागि भएको थियो त? 601 जना लागि भएको थियो नि त यो चुनाव। अब यो 601 जनाको लागि भएको थियो नि त। हाम्रो पहिलो पटक नेपालमा 63 सालको संविधान अनुसार 240 जना सभासदहरू चुनाव लडेर आउने, 335हरू समानुपातिक पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको, र 26 जना चाहिँ के गरेर आउनु त? मन्त्री परिषदद्वारा मनोनयन गर्ने, राष्ट्रपतिद्वारा मनोनयन गर्ने, मन्त्री परिषदको सिफारिसमा यो व्यवस्था थियो नि त। हो, 601 जना सभासद कसरी पाल्ने भने हाम्रो टेन्सन भइरहेको थियो नि त सर म्याडमहरू। पाल्दिउँ त। अहिले त 884 छन्, त्यो पनि मजाले पालिरहेछौँ। अब अर्को संविधान भन्दाखेरि कम्तीमा 1000 हुन्छ, त्यो पनि हामी पालिदिन्छौँ। केही तनाव छैन नि, हामीले टेन्सनै छैन। हो, यो संविधान सभामा यो संविधान जारी गर्दाखेरि कति मान्छे थियो त? 601 जना थिएनन्। कतिजना थियो त? 597 जना थिए।
597 जना थियो। त्यो 597 जना मध्ये यो संविधानमा चाहिँ हस्ताक्षर कतिजना गरेका छन् अरे 537 जनाले हस्ताक्षर गरेका छन्। तर त्यो भन्दा अगाडि त्यो संविधान बनाउनलाई के ती 597 जना सभासदले लागेका छन् त दिनदिनै आएर? होइन नि। त्यो एउटा निश्चित कार्यलाई के हो त, संसदमा विभिन्न समितिहरू हुन्छन् जस अनुसार यो संविधान निर्माण गर्नलाई के गठन गरिएको थियो त, संविधान मस्यौदाकार समिति गठन गरिएको थियो, जसमा यी 597 जना मध्ये कतिजना सदस्य थिए? 73 सदस्य थिए। सो क्वेसन के हुन सक्छ, नेपालको वर्तमान संविधान जारी गर्न अथवा बनाउन अथवा यसको खेसरा लेख्न मस्यौदाकार समिति कति सदस्य थियो भनेर सोच्छ भने 73 सदस्य थियो। र यसको अध्यक्षता कसले गरेको थियो त? हाम्रा नेपाली कांग्रेसका नेता को हुन् त? कृष्ण प्रसाद सिटौला हुन्। उनीहरूले यसको अध्यक्षता गरेका थिए र उनीहरूले यसलाई गरिदिए, खेसरा तयार गरे, राष्ट्रपतिद्वारा प्रमाणीकरण गरेर यो लागू भएको घोषणा गरे, जसमा कतिजना सभासद हस्ताक्षर गरेछन् अरे 537। 73 सालमा नेपाल प्रहरीको सहायक निरीक्षकमा सोधेको घोषणा। हामीले चाहिँ किन नसोध्नु? जे प्रणाली छ त त्यही हो है। शिक्षक सेवा आयोगमा केही फरक छैन, चाहे त्यो संस्थान हो, चाहे त्यो लोकसेवा हो, चाहे त्यो बैंकिङ हो, चाहे त्यो प्रहरी आर्मी, सबैले एउटै प्रणाली। एमसीक्यू क्वेसनमा केही तलमाथि हुँदैन। तपाईलाई लेभल 1 लेभल 2 क्वेसन, त्यहाँभन्दा मुनि लेभल 3 क्वेसन आउँदैन। हाम्रो सिलेबसमा लेभल 3 क्वेसन माग गरेको छैन है त। र 597 537 भनेको के हो त? 2/3 पारित गर्नुपर्छ नि। 597 जनामा 537ले पक्षमा मतदान गर्नु भनेको 2/3 भयो कि भएन त? भयो त। त्यही भएर हाम्रो नेताहरू कुर्लेका हैनन् त। हामीले त 2/3 पारित गरेको 2/3 पारित गरेको यही हो। अरु कहाँ गए? मधेस केन्द्रीय दलका 57 सभासदले यो संविधान निर्माण प्रक्रियालाई बहिष्कार गरेका थिए भने 5 जना के थिए त्यसमा? 3 जना के थिए त्यसमा? अनुपस्थित थिए। बाँकी सबैले यसमा के गरे त? हस्ताक्षर गरे र हामीले 35 भाग 308 धारा 9 वटा अनुसूची भएको संविधान प्राप्त गरे है। कतिवटा धारा छन् के अरे, कतिवटा भाग छन्? भाग 35 वटा छन्। धारा कतिवटा छन्? 308। कतिवटा अनुसूची छन्? 9 वटा छन्। यदि म गलत छैन भने तपाईलाई अनुसूची 4 देखि 9 सम्म एउटा क्वेसन 100% आउँछ माध्यमिक तहको सर्वेक्षणमा भन्दा है। किनभने प्राथमिक तहलाई त्यति धेरैसम्म सिलेबसै गएको छैन, त्यही पनि शिक्षाको कुराहरू गरेर सोधिन सक्छ। विशेष गरी आधारभूतले चाहिँ हाम्रो मौलिक हकका कुराहरूमा बढी केन्द्रित हुनुपर्ने कुरा सिलेबसमा राखिएको छ। तथापि सिलेबसमा ठ्याक्कै भएको कुरालाई चाहिँ मौलिक हकलाई नेपालका हरेक संविधानका धारासँग जोड्न सकिन्छ। अनि मौलिक हक मात्रै राखेको छ भने त्यो मौलिक हक मात्रै घोक्या घोकी गर्नलाई फेरि चिप्लिला नि। फेरि ध्यान त्यसमा दिने, अरू पनि कुराहरू हेर्ने। म यहाँ जुन कुराहरू म यहाँलाई जानकारी गराउँछु है। अनुसूची 4 देखि 9 3 मा त संशोधनै भएको छ यसपालि, झनै महत्त्वपूर्ण छ। ल त्यसपछि अर्को यहाँ सबैभन्दा महत्त्वपूर्ण के छ? संशोधन कतिपटक भएको छ त? 2 पटक भएको छ। नेपालको वर्तमान संविधान कति पटक? 2 पटक संशोधन भएको छ। सबैभन्दा बढी पटक संशोधन हुने संविधान कुन हो? नेपालको अन्तरिम संविधान 2063। कति पटक? 12 पटक। किन? यही संविधान सभाको म्याद थप्दै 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 4 वर्षसम्म पुर्याएको संशोधन गरेर। सो अब यहाँ कुरा आउँछ संशोधन सम्बन्धी प्रावधान, समसामयिक र नेपालको संविधान। अब समसामयिक तपाईले क्वेसन के आउँछ थाहा छ यहाँबाट? एउटा क्वेसन लगभग आउँछ तपाईहरुलाई। यो नेपालको नयाँ राजनीतिक नक्सा छ नि, त्यो राजनीतिक नक्सालाई जोडेर संविधान संशोधन गरिएको छ। र त्यो के गरिएको छ, कसरी गरिएको छ लेखौं अनि म व्याख्या गर्छु। संशोधनलाई यही दिमागबाट स्पष्ट क्लियर एउटा धारणा बनाइहालौँ, आजै दोहोरो पढ्न नपरोस् है त। ल संशोधन, अब संशोधन भने के हो त? परिवर्तन हो। संशोधन भनेको परिवर्तन होइन है। जस्तै अब तपाईले एउटा कुरा कपीमा लेखिसक्नु भएको छ सर म्याडम, त्यो बिग्रियो, अब मेट्नु पर्यो, मेटेर अर्को लेख्नु पर्यो परेन? भनेको केही थप्ने भए थप्ने, बढी भए घटाउने, यो परिवर्तन चाहिँ होइन। अर्थात् हाम्रा संविधानमा लेखिएका कुनै पनि विषयवस्तुहरूमाथि हामीले चित्त बुझेन भने त्यसमा चाहिँ हामीले कि थप्ने हो कि घट्ने हो कि बढाउने हो कि कम गर्ने हो कि त्यही कुरा हो संशोधन भनेको है। त्यसलाई परिवर्तन भने चाहिँ परिवर्तन भने त नयाँ संविधान भइहाल्यो नि फेरि होइन। सो यो केद्वारा गुज्रिनुपर्छ? संशोधन प्रक्रियाद्वारा गुज्रिनुपर्छ। अब संशोधन कसरी हुन्छ र कुन कुन धारामा कहिले कहिले भएको छन्? दोस्रो संशोधन परीक्षाको दृष्टिले सर्वाधिक महत्त्वपूर्ण छ। एउटा समसामयिक, एउटा संविधान, अर्को नेपालको राजनीतिक नक्सासँग जोडिएको कुरा पनि यही छ। यो कुरा यही क्लियर हो है त। ल पहिला केही पोइन्ट लेखौँ। अहिलेको संविधान कति पटक संशोधन भएको छ अरे त? 2 पटक। यसलाई हामीले अङ्ग्रेजीमा कुन शब्दावली प्रयोग गर्छौँ त? सर म्याडमहरू अङ्ग्रेजी सर म्याडमहरू हुन्छ भने फेरि गाह्रो होला नेपाली बुझ्न। एमेन्डमेन्ट है।
यो पहिलो संशोधन महत्त्वपूर्ण छ किन भन्दा हाम्रो मौलिक हकसँग जोडिएको छ। ल यति लेख्नु त सर म्याडमहरु। यति गरेपछि तपाईलाई जिन्दगीमा कहिले पनि संशोधन सम्बन्धी कुराहरु चाहिँ अब कन्फ्युजन हुने छैन र भोलि त्यस्तो संशोधन भइदियो भने त अहिले तत्कालै हुनेसँग यस्तो अवस्था पनि देखिँदैन र अब हाम्रो परीक्षा सम्मको लागि दोस्रो संशोधन भने समसामयिक हुन सक्छ। मैले यहाँलाई अब हुन त यहाँले मेरो ओरिएन्टेसन भेट्नुभयो भएन, मैले के भन्छु भने जहिले पनि नि समसामयिक भनेर छुट्टै पढ्ने हैन है सर म्याडम। संविधानको समसामयिकहरु संविधानमै जोड्दिने, भूगोलका समसामयिक भूगोलमै जोड्दिने, इतिहासका समसामयिक इतिहासमै जोड्दिने, अन्तर्राष्ट्रिय सँगसँगैका त्यही जोड्दिने, विकासका पूर्वाधारको त्यही जोड्दिने। अनि जुन जस्तो अब खेलकुद भनेर हाम्रो टपिक छैन नि त, हो त्यसलाई खेलकुदलाई चाहिँ छुट्टै समसामयिक भनेर पढ्ने। जुन कुरा हाम्रो पढाइका दौरान आउँछ भने त्यसलाई त्यही पढ्दिने हो क्या। पछि समसामयिक भनेर रातभरि कपालको रौँ निस्किने गरी हाम्रो कपालले नरहने गरी तपाईले घोक्नुहुन्छ। एउटा किताब किनिन्छ समसामयिकको 200-300 पेजको, के घोके कसो घोके त्यही थाहा हुँदैन। त्यो कारण के भन्दाखेरि चाहिँ यही हो, त्यो समसामयिक भनेर एकै ठाउँमा डल्लो परेर रातभरि घोक्या गयो घोक्टो परेछ। त्यसले गर्दा अगाडि पढेको कुरा सबै बिर्सिसकेको हुन्छ अनि परीक्षामा उही त्यही नतिजा त्यही। त्यसकारणले यसलाई स्पेसिफिक वाइज र कुनै पनि घटनाक्रमसँग जोडेर, हरेक कुरालाई घटनाक्रमसँग जोडेर है। ल र व्यवस्थापिक भनेको संसद हो। नेपालको संघीय व्यवस्था भने के हो? संघको, यो बानेश्वरको ठ्याक्कै कोलम्बियाको मास्तिर 100 मिटर मास्तिर छ। त्यो संघीय व्यवस्थापिक हो, संघको लागि। त्यहाँ कतिवटा सदन छन्? 2टा छन्, एउटा माथिल्लो तला छ र तल्लो तला छ। 2टा सदन छ। माथिल्लो पढेको सदनलाई हामीले के भन्छौँ? राष्ट्रिय सभा, जसमा सभासद संख्या कति हुन्छ? राष्ट्रिय सभा सदस्य संख्या 59 हुन्छ। थाहा छ नि हामीलाई कसरी आउँछ नि त यो? राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट 7 प्रदेशबाट कतिजनाको दरले आउँछन्? 8 जनाको दरले आउँछन्। हो कि नि त सर म्याडमहरु? 7-8 कति भयो त? 56 जना। त्यसपछि अब यसमा के छ भन्दाखेरि 3 जना चाहिँ मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले के गर्छन् त? मनोनयन गर्ने चलन छ। यो प्रथाद्वारा अथवा यसरी चाहिँ यहाँ कतिजना सभासद हुन्छन् त? राष्ट्रिय सभामा सदस्यहरूको संख्या 59 हुन्छ। त्यसै गरी प्रतिनिधि सभा, यसको चुनाव हामीले कति वर्ष हुन्छ? 5-5 वर्षमा हुन्छ र 5 वर्ष हुने चुनावमा यहाँ कतिजना सभासद आउँछन् त? 275 जना आउँछन्। 165 के लडेर आउँछन् त? चुनाव लडेर आउँछन्। व्यक्तिलाई मतदान गरेर व्यक्तिहरू जितेर आउँछन् भने 110 जना भनेको हामीले के भोट हाल्छौँ त? दल। त्यो भनेको समानुपातिक, पार्टीले सहयोग गरेको समानुपातिकमा परेको, यसरी आउने हो नि त। समानुपातिक निर्वाचन प्रणालीद्वारा आउने हुन्। 275 यहाँ 59 कति भयो? 334 भयो। हो, यो राष्ट्रिय सभा र प्रतिनिधि सभालाई एकमुष्ट रूपमा हामीले के नामले चिन्छौँ? संघीय संसद नामले चिन्छौँ, जुन हाम्रो बानेश्वरमा छ, नयाँ बानेश्वरमा छ संघीय संसद। अब यहाँ संशोधन कसरी हुन्छ त? अब हेर्नुहोस्, यहाँ 2टा सदन मध्ये जुनसुकै सदनमा नै संशोधन प्रक्रिया उठाउन हुन सक्छ।
है, चाहे त्यो प्रतिनिधि सभामा होस् चाहे त्यो राष्ट्रिय सभामा होस्। र अब मैले तपाईँलाई के को उदाहरण दिएछु भन्दाखेरि यसको कुरा बनेर यहाँ बुझाउन खोज्दैछु। त्यो भने के हो त भन्दाखेरि हाम्रो नेपालले अहिले के प्राप्त गरेको छ, नयाँ राजनीतिक नक्सा प्राप्त गरेको छ। भौगोलिक नक्सा होइन सर म्याडमहरू, राजनीतिक नक्सा। यो भूगोलमा म भन्छु तपाईँहरूलाई के हुन्, भ्रम कसरी हुन्, जाँचमा क्वेसन आउँदा कसरी हामीले यसको उत्तर दिने भनेको यहाँलाई म भूगोलको सेसनमा सिकाउँछु यहाँलाई। तर अहिले हामीले राजनीतिक नक्सा प्राप्त गरेको यो कुरा यथार्थ हो। हामीले कहिले प्राप्त गर्यौँ त, 2077 साल जेठ 7 गते। यो मिति त बिर्स्यो भने त बर्बाद भइहाल्यो नि। खै कता गयो डस्टर, यहाँ छ। यसलाई मैले एकछिन मेटाउँछु है, अहिले म फेरि यसमा आइहाल्छु। दोस्रो सँगसँगै कुरा म यहाँलाई बुझाउन जानेछु। के हो त भन्दाखेरि 2070 साल जेठ 5 गते नयाँ नक्सा सार्वजनिक गर्ने के गरे त, निर्णय गरे सरकार होइन त। त्यसपछि 2017 साल जेठ 7 गते नेपालमा नयाँ राजनीतिक नक्सा के गरे त, सार्वजनिक गरियो। र 2017 साल जेठ 9 गते के भयो त, यसको सूचना कहाँ प्रकाशन गर्यो त, राजपत्रमा सूचना प्रकाशन गरियो। यति त बिर्सिनु भएन नि, सर्वाधिक महत्त्वपूर्ण मिति यही नै हो है। 70 साल जेठ 5 गते। अब यसका किन आए, यो भूगोलको पाठ हो। 70 साल जेठ 5 गते तत्कालीन भूमि सुधार मन्त्री को हुनुहुन्थ्यो त, पद्म अर्याल। पद्म अर्यालको पालामा यो जुन भारतको हेपा प्रवृत्ति छ, जुन यो कालापानी लिपिड लिम्पियाद्वारा हाम्रो भनेर भनिरहेछ, यो चाहिँ हाम्रै हो भनेर राजनीतिक रूपमा दाबी गर्ने गरी के निर्णय गरिन्छ त, जेठ 5 गते ती नक्साहरू ती क्षेत्रहरूलाई चाहिँ हाम्रो नक्सामा समावेश गर्ने निर्णय गरिन्छ। जेठ 5 गते कुनको लागि त, कालापानी लिपिड लिम्पियाद्वारा। हामी भूगोलमा पढ्नेछौँ। र यो निर्णय मात्र गरेको जेठ 5 गते, तर नक्सा जारी गरिएको अथवा सार्वजनिक गरेको कहिले हो त, 70 साल जेठ 7 गते। अर्थात् हाम्रो चुच्चो नक्सा जेठ 7 गते के गरे त, सार्वजनिक गरेको। यसमा हामीले केही डाउट छैन। र त्यो सार्वजनिक गरेको चुच्चे नक्साको सूचना राजपत्रमा कहिले प्रकाशन गरेको, 77 साल जेठ 9 गते राजपत्रमा प्रकाशन गरे सरकारले। र के भनौँ, अब हामी के गर्छौँ, संविधान संशोधन गर्छौँ। किन गर्नु पर्यो त भन्दाखेरि चाहिँ अब यो संशोधन कहाँ भएको छ त, हाम्रो अनुसूची 3 मा भएको छ। अनुसूची 3 मा हाम्रो के छ सर म्याडमहरू, निशान छाप, कोट अफ आर्म्स, अफिसियल सिल छ। अब म नक्सा बनाउनु एकदमै खतरा छु। म यहाँ नक्सामा के छन् त्यो म भन्छु। यो निशान छापमा हाम्रो के छ त, एउटा नेपालको नक्सा छ। यही हो नेपालको नक्सा, यही हो है सर म्याडमहरू। यो संविधान जारी गर्दा 72 साल असोज 3 गते यो संविधान जारी गर्दा हाम्रो निशान छाप के थियो त, यो नेपालको नक्सा हो। यतापट्टि कतिवटा लालीगुराँस, 7 वटा लालीगुराँस। यतापट्टि कतिवटा लालीगुराँस, 7 वटा लालीगुराँस। नेपालको निशान छापमा कतिवटा लालीगुराँस छन्, 14 वटा छन्। यो मैले किन भनेको, जाँच पनि आउला। राजेशम्मले को भन्छ करोडपतिमा 6,50,000 को प्रश्न सोधेको छ। ल हेर्नुहोस्, निशान छापमा नेपालको नक्सा, यता 7 वटा लालीगुराँस, उता 7 वटा लालीगुराँस। यहाँ माथि के छ त, सगरमाथाको फोटो छ। र मुनि 2टा हातहरू जोडिएका छन्। र मुनि के लेखिएको छ त, जननी जन्मभूमि स्वर्गदपि गरिएसी छ। यही हो हाम्रो नेपालको निशान छाप। यो निशान छापको 72 साल असोज 3 गते जुन संविधान जारी गर्दा नेपालको निशान छापमा के थियो त, यो नक्सा थियो। चुच्चो भएको नक्सा थियो, थिएन त। अब के गर्नु पर्छ, त्यो चुच्चो भएको नक्सालाई यहाँ हाल्नु परेको परेन, हाल्नु पर्यो नि। कहाँ, संविधानको अनुसूची 3 मा त्यहाँ के छ, निशान छाप। त्यहाँ के छ, हाम्रो पुरा नक्सा छ, जुन कति सालमा बनेको त, 32 सालमा बनेको। त्यो 32 सालमा पहिलो पटक बनाएको राजनीतिक नक्सालाई, यो नयाँ चुच्चे नक्साले त्यसलाई प्रतिस्थापन गर्नलाई यो दोस्रो संविधान दोस्रो पटक संशोधन गरिएको। के थप्नलाई, यो चुच्चो भएको नक्सा थप्नलाई, यसमा अरू केही पनि गर्न लाग्यो हो। यसको लागि अब के गर्छ भन्दाखेरि संशोधन प्रक्रिया गर्नु पर्यो। र संविधानमा किन संशोधन, किन भन्दाखेरि यहाँ भएका व्यवस्थाहरू, यो संविधान भनेको राजनीतिक दस्तावेज हो। यो पनि के हो त, राजनीतिक नक्सा हो। यो राजनीतिक नक्सालाई यहाँ लगेर हाल्नु पर्यो नि त। वैधानिकता चाहियो नि त। त्यस कारणले संविधान संशोधन गर्यो। अब कसरी गर्यो त भन्दाखेरि मैले के भने, संशोधन कसरी गर्यो त, दुवै सदन मध्ये जुन सुकैमा जान सक्छ। सुरुमा सरकारले जेठ 9 गते राजपत्रमा सूचना प्रकाशन गरेर हामी संविधान संशोधन गर्ने भनिसकेका थियौँ। त्यसपछि तत्कालीन कानुन मन्त्री को हुनुहुन्थ्यो त, शिवमाया तुम्बा आम्फे। जेठ 18 गते मलाई स्टिल याद छ, जेठ 18 गते उहाँले प्रस्ताव लाउनु प्रतिनिधि सभामा। के भनेर, लु यो हाम्रो जुन अनुसूची 3 मा हाम्रो पुरानो नक्सा छ निशान छापमा,
त्यसलाई नयाँ नक्साले प्रतिस्थापन गर्नु पर्यो, चुच्चे नक्साले त्यसलाई प्रतिस्थापन गर्नु पर्यो भनेर संविधान संशोधनको लागि के भयो त जेठ 18 गते प्रतिनिधि सभामा यो प्रस्ताव टेबल गरियो। अब के गरिन्छ? मतदान गरिन्छ। पहिलो मतदान कहाँ गर्यो त? प्रतिनिधि सभामा गरियो। कहिले गरियो त? 2017 साल जेठ 31 गते। सर म्याडमहरु लेख्नु पर्दैन है, बुझ्ने मात्रै कुरा हो। जेठ 31 मात्रै बुझ्ने मात्रै हो। कसरी हुन्छ भने सिकाएको मात्रै हो। यो तपाईँलाई मिति जाँच्न आउँदैन, यो तहसम्म गएर क्वेसन आउँदैन। र जेठ 31 गते के गर्यो त भन्दाखेरि चाहिँ प्रस्ताव लग्यो के को लागि? मतदानको लागि। अब के हुनुपर्छ? हरेक संशोधन के हुन्छ? 2/3 पारित हुनुपर्छ। अर्थात् यो 275 जुन छ नि प्रतिनिधि सभामा, यसको 2/3 कम्तीमा के गर्नुपर्छ? पक्षमा मतदान गर्नुपर्छ। पक्षमा मतदान कतिजना गर्ने त? 275 मध्ये 258 जनाले के गर्छ? हुन्छ, ड्याङ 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 कुर्सी ठटाए, टेबल ठटाए। के भनेर? यो निशान छापमा भएको पुरानो नक्सालाई चुच्चे नक्साले प्रतिस्थापन गरिदियो भनेर उनीहरूले 2/3 के गरे त? पक्षमा मतदान गरे। पारित भयो? भएन? भयो नि त। किन? 275 को 2/3 भने के हो त? 180 भन्दा बढीले गरे त हुन्थ्यो, तर कतिले गर्थे? 258 ले गरे। अब के हुन्छ संशोधन? एउटा सदनबाट पास भइसकेपछि त्यो कहाँ जान्छ? अर्को सदनमा जानुपर्छ। जुनसुकैमा गए नि हुन्थ्यो। पहिला राष्ट्रिय सभाबाट प्रतिनिधि सभा आउँदा के फरक पर्दैन थियो, तर कहाँ गयो? सुरुमा प्रतिनिधि सभामा गयो, तल्लो सदनमा गयो नि त। अब यहाँ जेठ 31 गतेबाट यो राष्ट्रिय सभा मतदान लागि कहिले गयो त भन्दाखेरि राष्ट्रिय सभामा मतदान लागि कहिले लग्यो त? 2077 साल असार 4 गते लग्यो। कहाँ त? राष्ट्रिय सभामा मतदान लागि। कतिजना छन्? 59 जना छन्। 59 कति चाहियो? 2/3 चाहियो। 59 मा त सबैले रमाई पक्षमा मतदान गरे। कतिजनाले? 57 जनाले भन्दा बढी भयो। एकजना अनुपस्थित थिए, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सेनाले मतदान गर्न पाएनन्। सबैले पक्षमा मतदान। अब के भयो? संशोधन कसरी हुँदो रहेछ त? संघीय संसदका दुवै सदन मध्ये जुनसुकै सदनमा पनि संशोधन उठान हुन सक्छ, तर के हुनुपर्छ? प्रत्येक सदनमा के हुन्छ? एउटा सदनले 2/3 पारित गर्छ, फेरि अर्को सदनमा पठाइन्छ र त्यहाँ पनि कतिले पारित गर्नुपर्छ? 2/3 पारित गर्नुपर्छ। अनि त्यसपछि के हुन्छ? प्रमाणीकरण। अब नेपालमा प्रमाणीकरण कसले गर्छ त? राष्ट्र प्रमुख हुन् त, राष्ट्रपति हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले 77 साल असार 4 गते नै यो संशोधनलाई के गर्नु त? प्रमाणीकरण गरिदिनु, सोहिदिन। र अब त्यो प्रमाणीकरण गरिसकेपछि के हुन्छ? त्यो संशोधन लागू हुन्छ। कहाँ प्रकाशन भएपछि? राजपत्रमा सूचना प्रकाशन भएपछि। र सोही सूचना राजपत्रमा कहिले प्रकाशन गरे त? 77 साल 4 गते नै गर्यो। त्यसर्थ नेपालको संविधानको दोस्रो संशोधन कहिले भएको थियो? असार 4 गते भएको थियो। यसरी भएको थियो। सर म्याडमहरु कसरी अरे त? संशोधन कसरी हुन्छ अरे त? नेपालमा संघीय संसद भनेको दुईटा छ नि, माथिपट्टि राष्ट्रिय सभा, तलपट्टि प्रतिनिधि सभा छ। प्रतिनिधि सभाले 2/3 पारित गर्छ, त्यसपछि राष्ट्रिय सभामा 2/3 पारित गर्नुपर्छ। अथवा राष्ट्रिय सभामा गएर 2/3 पारित गरेपछि फेरि प्रतिनिधि सभाले 2/3 पारित गर्नै पर्छ। र दुवै सदनले 2/3 पारित गरेपछि प्रमाणीकरणको लागि कहाँ पठाइन्छ त? राष्ट्रपति कहाँ पठाइन्छ। र राष्ट्रपतिले प्रमाणीकरण गरेपछि उक्त सूचना राजपत्रमा सूचना प्रकाशन गरिन्छ। त्यसपछि त्यो संशोधन लागू हुन्छ। त्यसकारणले राजपत्रमा सूचना कहिले प्रकाशन भयो? असार 4 गते। राष्ट्रपतिज्यूबाट कहिले प्रमाणीकरण भयो? असार 4 गते। राष्ट्रिय सभाले कहिले पक्षमा मतदान गर्यो? असार 4 गते। सबै एकै दिन भएको छ। यसरी के भयो त? अब के कुरा भयो? नेपालको निशान छापमा पुरानो नक्सा हटेर के आयो त? नयाँ नक्सा आयो। अर्थात् नेपालको राजनीतिक नक्साले जुन 17 साल जेठ 7 गते जारी गरिएको थियो त्यसले वैधानिक हैसियत प्राप्त गर्यो। कहिले? असार 4 गते प्राप्त गर्यो यो संशोधन। र अब क्वेसन जाँचमा के होला त? नेपालको वर्तमान संविधानको दोस्रो संशोधन कहिले गरेको थियो? 77 साल असार 4 गते गरेको थियो। ठिक छ। त्यसपछि कुन भागमा गर्यो? भाग 1। कुन धारामा गर्यो? धारा 9। कुन अनुसूचीमा गर्यो? अनुसूची 3। यहाँ गर्यो। र अनुसूची 3 केसँग सम्बन्धित छ त? निशान छापसँग सम्बन्धित छ। सो क्वेसन के हुने भयो जाँचमा? नेपालको वर्तमान संविधानमा कुन चाहिँ अनुसूचीमा संशोधन आछ भन्दाखेरि अनुसूची 3 मा आछ। कुन धारामा आछ? धारा 9 को उपधारा 2 मा आछ। र कुन भागमा आछ? भाग 1 मा आछ। र निशान छाप कुन अनुसूचीमा छ भनेर सोच्यो भने अनुसूची 3 मा छ। यो त महत्त्वपूर्ण क्वेसन। अनुसूची 3 मा। अब एउटा कुरा यहाँलाई म जानकारी गराउँ है। यो भाग, यो धारा, यो अनुसूची भन्छ नि, यो वास्तवमा हो के? कसरी बुझ्ने यसलाई? धेरै सर म्याडमहरुको जिज्ञासा के। यहाँ एउटा कुरा म जानकारी गराउँ। अब यहाँहरु त पढाउन जानुहुन्छ कक्षा कोठामा, सुरुमा के पढाउनुहुन्छ?
विद्यार्थी भाइ बहिनीहरु किताब खोला भन्नुहुन्छ, हो त किताब त तपाईले नि खोल्नुहुन्छ होला। त्यो किताब खोल्ने बित्तिकै सुरुमा के आउँछ? टेबल अफ कन्टेन्ट आउँछ। त्यो टेबल अफ कन्टेन्ट भनेको के हो त? भाग हो। भाग नै हैन, भाग हो यो टेबल अफ कन्टेन्ट। पेज नम्बर योदेखि नि योसम्म यति यो कुरा, योदेखि नि योसम्म यो कुरा, त्यही हैन टेबल अफ कन्टेन्ट हो नि त। हो अनि धारा भने के हो? यो पानी आउने टुटी बिनाको धारा हो नि सर मैडम। फेरि यो धारा भने चाहिँ यो टपिक भित्र यी भागहरु भित्र के विषयवस्तु समेटेका छन् भन्ने कुरा के हो त? धारा हो। त्यसैगरी अनुसूची भनेको के हो त? धाराको व्याख्या केले गर्छ? अनुसूचीले गर्छ। धाराको व्याख्या केले गर्छ? अनुसूचीले गर्छ। जस्तै अब म यहाँलाई एउटा उदाहरण दिउँछु र नेपालको वर्तमान समयको भागेका केही महत्त्वपूर्ण प्रावधान जुन जाँचमा आउन सक्छन् त्यो पनि म यहाँलाई जानकारी गराइरहेको छु है त। ल हेर्नु यहाँ केही डाउट छैन? यदि रहेछ भने यहाँले टिपेर राख्नु होला, म यसको एन्सर फेरि पनि गरिहाल्छु। ल अब हेर्नुहोस् है त यहाँ के भएर रहेछ। जस्तै भाग 1, भाग भनेको टेबल अफ कन्टेन्ट भने मैले भाग 1 मा हाम्रो टाइटल के छ? प्रारम्भिक, प्रिलिमिनरी, प्रारम्भिक। अब यसमा भाग 1 मा कति धारा छन् त? धारा 1 देखि 9 सम्म छन्। धारा 1 मा के को व्यवस्था छ? संविधान, मूल कानुन। सधैँभरि संविधानको पहिलो भाग पहिलो धारामा के हुन्छ त? संविधान, मूल कानुन। कुन सालको संविधानबाट? 15 सालको संविधानबाट संविधानलाई मूल कानुन भन्न थालेको है। धारा 2 मा के छ त? राजकीय सत्ता र सार्वभौम सत्ता। राजकीय सत्ता र सार्वभौम सत्ता टिप्पणी गर्नुस् है। एउटा बुझ्नुपर्ने कुरा छ र अर्को जाँचमा आउने कुरा पनि यही छन्। राजकीय सत्ता र सार्वभौम सत्ता। धारा 3 मा के व्यवस्था छ? राष्ट्र। धारा 4 मा के व्यवस्था छ? राज्य। धारा 5 मा के व्यवस्था छ? राष्ट्रिय हित, नेशनल इन्ट्रेस्ट, राष्ट्रिय हित। धारा 6 मा के छ? राष्ट्रभाषा, ल्याङ्ग्वेज अफ द नेसन, राष्ट्रभाषा, राष्ट्रभाषा। धारा 6 मा। धारा 7 मा के छ त? सरकारी कामकाजी भाषा। एकदमै महत्त्वपूर्ण छ यहाँ। समसामयिकहरु यहाँबाट उठ्न सक्ने क्वेशनहरु प्रशस्तै मात्रामा छन्। सरकारी कामकाजी भाषा। 8 मा के छ त? नेपालको राष्ट्रिय झण्डा। र 9 मा के छ त? 3टा उपधारा छन्। एउटा उपधारा, दुईटा उपधारा, 3टा उपधारा। धारा 7 मा पनि के छ त? यहाँ पनि एउटा उपधारा छ, दुईटा उपधारा छ, 3टा उपधारा छ। ल यसलाई लेख्नुस् त एकचोटी यहाँहरुले। लेख्नुस् है एकचोटी। त्यो गर त भाइ असिम, त्यो गर है। त्यो पानीको एउटा जार त्यहाँ पताउ है। ल अब हेर्नुहोस् यहाँ अनुसूची 1, 2, 3 यति भित्रै आउँछ। अब यहाँ जाँचमा हामीले आउने कुरा पनि के छन् र भाग धारा अनुसूची पनि तपाईले यहाँ बुझिहाल्नुहुन्छ। सो भाग 35 वटा छन्। त्यो मध्ये भाग 1 भने के हो त? प्रारम्भिक भने टाइटल हो। र यहाँ भित्र कति धारा छ भने 9 वटा धारा 1 देखि 9 सम्म छन्। अब जाँचमा आउने क्वेशन के हो? हामीले के भन्छौँ? मूल कानुन भन्छौँ सर म्याडमहरु। मूल कानुन। किन मूल कानुन? यहाँ भन्नुहुन्छ किन भनेर यो सबै कानुन भन्दा माथि छ, त्यही भएर यो मूल कानुन हुन पनि हो। यो राज्य सञ्चालन गर्ने दस्तावेज हो, हुन पनि हो। यो अरु कानुनसँग मिल्ने गरी मिल्दोजुल्दो हुनु हुँदैन। यदि मिल्यो भने त्यो अवैध हुन्छ, त्यो पनि हो। सबैभन्दा पहिला संविधान मूल कानुन। किन? कानुनहरुको राजा के हो त? संविधान। यही संविधान कानुन मिलेर संविधान बनाएको छ। यही संविधान यही मूल कानुनमा टेकेर अरु ऐन नियम कानुनहरु तर्जुमा हुने एउटा कुरा। राज्य सञ्चालन गर्ने प्रमुख दस्तावेज यही हो, नो डाउट त्यही हो। र अर्को कुरा यसलाई किन मूल कानुन त?
योसँग मिल्दोजुल्दो हुने गरी अर्को कानुन बनाउन पाइन्छ? पाइँदैन। यदि बनायो भने के हुन्छ? अमान्य गर्ने अधिकार कसलाई हुन्छ? सर्वोच्च अदालत। त्यही कारणले संविधान मूल कानुन हो। अब अर्को प्रश्न यहाँ जाँचमा आउने क्वेसन, यो संविधानको पालना गर्नु कसको कर्तव्य हुनेछ र? यही हो तपाईँलाई पहिलो क्वेसन। यो संविधानको पालना गर्नु कसको कर्तव्य हुनेछ? प्रत्येक नागरिक, प्रत्येक व्यक्ति, प्रत्येक विदेशी, प्रत्येक स्वदेशी, नेपाली नागरिक, यसरी अप्सन राखिदिन्छ। दिमागमा याद गर्नुहोस्, यो संविधानको पालना गर्नु कसको कर्तव्य हुनेछ? प्रत्येक व्यक्तिको। नेपालको सीमाभित्र 1,47,181 को वर्ग किलोमिटर क्षेत्रभित्र भएका सम्पूर्ण, चाहे त्यो नेपाली नागरिक हो चाहे त्यो विदेशी होस्, जोसुकै होस्, प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। यो क्वेसन सोधिन्छ है। यो संविधानको पालना गर्नु कसको कर्तव्य हुनेछ त? प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। यो नबिर्सिने, प्रत्येक व्यक्तिको। पहिलो यति हो। राजकीय सत्ता र सार्वभौम सत्ता कोमा नि इच्छा भन्दाखेरि नेपाली जनता। नेताहरूले हामीले बेला बेलामा भन्छ नि चुनाव आउने बेलामा, अब भन्ने बेला भयो है सरम्यानहरू। जनता जनार्दन, जनताले चाह्यो भने जे पनि हुन सक्छ। हो, यही हो। यो राजकीय सत्ता, यो नेपालको अहिलेको सत्ता, यो व्यवस्था छ। चाह्यो भने कसले मात्रै परिवर्तन गर्न सक्छ? नेपाली जनताले। सार्वभौम सत्ता सम्पन्न नागरिक हामी कहिले कुनै देशको उपनिवेशमा थिएनौँ। सार्वभौम सत्ता सम्पन्न देशका सार्वभौम स्वतन्त्र नागरिक हो हामी। यो देशका हर्ताकर्ता को हुनुहुन्छ? नेपाली जनता। लेखिदिया छन्। कोही घरमा श्रीमतीलाई चाहिँ तिमी त गृहमन्त्री भनेर फुरुक्क पारे जस्तै हो। गृह मन्त्रालय भनेको छ नि, मन्त्रीको दर्जा दिएको छ, तर निर्णय प्रक्रियामा को हाबी हुन्छ त? अरू नै हाबी हुन्छ। हो, यही हो भने। सो राजकीय सत्ता र सार्वभौम सत्ता कोमा निहित छ त? यो संविधान अनुसार भन्छ भने उनले आइडिरहेछ आज। ल, यो छ राष्ट्र। राष्ट्र र राज्यको फरक के हो त? राष्ट्र भनेको हाम्रो धर्मनिरपेक्ष राष्ट्र। आज राष्ट्र भनेको 4 जात 36 वर्णको राष्ट्र हो। राष्ट्र भनेको एउटा राज्यमा भएको विविधता हो। हिमाली राष्ट्र छुट्टै हो, पहाडी राष्ट्र छुट्टै हो, तराईको राष्ट्र छुट्टै हो। विभिन्न समुदाय भने, मधेसी समुदाय भने अवधी राष्ट्र छुट्टै हो, भोजपुरी राष्ट्र छुट्टै हो, मिथिला राष्ट्र छुट्टै हो, बच्चीका राष्ट्र छुट्टै हो। हिमाली क्षेत्र भने किराँत राष्ट्र छुट्टै हो, शेर्पा राष्ट्र छुट्टै हो, तामाङ राष्ट्र छुट्टै हो। राष्ट्र भनेको विविधता हो। बहुजातीय विविधयुक्त समाज, संस्कृति, धर्म, यी सबै के हुन्? राष्ट्र हुन्। त्यसकारण नेपाल एउटा विविधयुक्त राष्ट्र हो। यो राष्ट्र एउटा राज्यमा धेरै राष्ट्र हुन सक्छ, तर राज्य के हो? नेपाल संघीय, लोकतान्त्रिक, गणतन्त्रात्मक, संघीय शासन व्यवस्था भएको राज्य हो। राज्य भनेको एउटा बृहत अवधारणा हो। नेपाल राज्य हुनलाई के चाहिन्छ? सिमाना चाहिन्छ, सरकार चाहिन्छ, संविधान चाहिन्छ, जनता चाहिन्छ। तर राष्ट्र भनेको त्यो राज्यभित्र भएको विविधता हो, फरक पर्नु। राज्य भनेको एउटा ठुलो अवधारणा भने त्यो भित्रको विविधता भने के हो त? राष्ट्र। कुनमा छ भन्ने कुरा हेर्नुहोस् यहाँ। राष्ट्रिय त्यो खासै महत्त्वपूर्ण छ। यो राष्ट्र भाषा। हाल नेपालमा राष्ट्र भाषाको संख्या कतिवटा पहिचान भएको छ त भन्दाखेरि 131वटा राष्ट्रिय भाषाहरू पहिचान भएका छन्। पहिचान 2टा भाषाहरू पहिचान गरेका मात्रै छन्। त्यो के हुन्? अन्तिम पटक पहिचान गरेका भाषाहरू नावा शेर्पा र मारेक याक्खा। त्योभन्दा अगाडि 6वटा राष्ट्रिय भाषा पहिचान भएको छ। सो यहाँ के हो त भन्दाखेरि धारा 6ले के भन्छ? नेपालमा बोलिने सबै मातृभाषाहरू के हुनेछन् त? राष्ट्रभाषा हुनेछ। सो हाल नेपालमा मातृभाषा कतिवटा पहिचान भएको छन् त? 131वटा पहिचान भएको छन्। र 131वटा मातृभाषा नै के हो त? राष्ट्रभाषा। किन? सबै मातृभाषा राष्ट्रभाषा। यो तर हाम्रो डिडिसीमा 131 अप्सन राखेको छैन। 126, 27, 28, 29 मात्र राखेको छ। कति हान्ने? 129 हान्ने। यो हामी पछि नै कुरा गरौँ। अहिले के बुझौँ? सबै मातृभाषा राष्ट्रभाषा र हाल मातृभाषाहरू 131वटा पहिचान गरेका छन् भने सरकारी कामकाजी भाषा। यसमा 3टा उपधारा छन् सर म्याडमहरू। धारा 7को उपधारा 1ले के भन्छ? नेपालको लागि देवनागरी लिपिमा लेखेको नेपाली भाषा सरकारी कामकाजी भाषा हुनेछ। नेपाल भने के हो? सङ्घ। सङ्घको सरकारी कामकाजी। आज हाम्रो विभिन्न सङ्घीय मन्त्रालयहरूमा कुन भाषा प्रयोग गरिन्छ? नेपाली। त्यो सरकारी कामकाजी भाषा हो। कुन भाषामा? कुन लिपिमा? देवनागरी लिपिमा लेखियो नेपाली भाषा। नेपाल हुनु र सङ्घको सरकारी कामकाजी भाषा भन्ने कुरा उडियो। तर यहाँ के छ त? उपधारा 2मा, सेक्सन 2मा के छ त? नेपाली भाषाको अतिरिक्त
नेपाली भाषाको अतिरिक्त सम्बन्धित प्रदेशको हकमा सरकारी कामकाजी भाषाको बारेमा उपधारा 2 मा लेखिएको छ। के भन्छ? नेपाली भाषाको अतिरिक्त त्यो प्रदेशमा त्यहाँका बहुसंख्यक जातिले बोल्ने मातृभाषा अथवा राष्ट्रभाषा नै त्यो प्रदेशको लागि के हुन सक्छ त? सरकारी कामकाजी भाषा हुनेछ। यसको अर्थ प्रदेश नम्बर 2 मा नेपाली हुनै पर्छ भने भएन। त्यहाँ बहुजातिहरूले के बोल्छन्? बहुसंख्यक समुदायले भोजपुरी बोल्छन्, मैथिली बोल्छन्, बच्चिका बोल्छन्। ती भाषाहरू त्यहाँका के हुने सक्छन् त? सरकारी कामकाजी भाषा हुनेछन्। के बमोजिम? प्रदेश कानुन बमोजिम। प्रदेशमा नेपाली भाषा सरकारी कामकाजी भाषा हुनुपर्छ भने छैन। एउटा। त्यसपछि उपधारा 3 ले के भन्छ त? नेपालमा भाषा सम्बन्धी जति पनि कुराहरू छन् भाषा आयोगको सिफारिसमा के बमोजिम हुनेछ? संघीय कानुन बमोजिम हुनेछ भनेर चाहिँ उल्लेख गरेको छ। अब यहाँनिर म समय भनिदिइराखौँ है। अहिले नेपाल सरकारले कहिले 76 साल भाद्र 21 गते प्रत्येक प्रदेशमा कतिवटा 11 वटा सरकारी कामकाजी भाषा सिफारिस गरेको छ। ती के हुन् हेर्नुहोस्। यो महत्त्वपूर्ण छ है। यो महत्त्वपूर्ण छ। मैले यसको अस्ति एउटा क्वेसन एउटा फिडब्याक सिट पनि बनाएको थिएँ। यो यसको तपाईले युट्युबमा गएर हेर्न सक्नुहुन्छ। त्यसमा मैले व्याख्या गरेको छु कसरी 11 वटा भन्ने। त्यो हेर्नु होला है। यहाँ मैले फेसबुक पेजमा राखिदिएको छु। अब यहाँहरु मसँग फेसबुक पेजमा जोडिनु भएको छैन। अहिले म लास्टमा राखिदिन्छु। त्यो पेजमा गएर क्वेसन पनि छन्, त्यसको युट्युबमा त्यसको फिडब्याक सेसन पनि छ, गएर हेर्नु होला। अहिले म लास्टमा राखिदिन्छु। र अर्को धारा 8 मा के छ त? राष्ट्रिय झण्डा छ। अब यहाँबाट अनुसूचीको कुरा यहाँबाट सुरुवात हुन्छ है। अनुसूचीको कुरा कसरी हुन्छ भने हाम्रो राष्ट्रिय झण्डा, नेपालको राष्ट्रिय झण्डा ल बनाइदिएँ मैले। कस्तो छ? भुइँ सिमरिक रङको भुइँ, गाढा नीलो रङको किनारा, माथिल्लो 2टा त्रिकोण अलिकति जोडिएका, माथिल्लो त्रिकोणमा 16 मा 8 कोणयुक्त चन्द्रमाको सेतो आकार र मुनिमा सूर्यको 12 कोणयुक्त सेतो आकार भएको झण्डा नै नेपालको राष्ट्रिय झण्डा हुनेछ भनेर कहाँ लेखिएको छ? धारा 8 मा लेखिएको छ। छैन त? यो छ नि त। तर सर म्याडमहरु झण्डा कसरी बनाउने, कति लामो बनाउने, कसरी रङहरु मिसाउने, यो त व्याख्या चाहिएको छैन। त्यतिकै भन्दै मात्रै हुन्छ त्यसै झण्डा बनाउने भनेर भनेको छैन नि त। हो, भन्नलाई के चाहिन्छ? अनुसूची चाहिन्छ। यसको अर्थ के हो त? धारा 8 को व्याख्या केले गरेको छ? अनुसूची 1 ले गरेको छ। त्यो भने के हो त? अनुसूची 1 मा के छ? झण्डा बनाउने विधिको बारेमा व्याख्या गरेको छ। अर्थात् म यो घरमा बस्छु धारा र मेरो व्याख्या केले गर्छ? अब यसले गर्छ, अनुसूचीले गर्छ। व्याख्या केले गर्छ? अनुसूचीले गर्छ। र अनुसूची 1 मा के व्याख्या छ? झण्डा बनाउने कसरी भनेर यसको व्याख्या यहाँ छ। क्लियर छ नि? अनुसूची भने के रहेछ भने भागभित्र धारा, धाराभित्र अनुसूची। यो भयो। अब हाम्रो संविधान त यहाँ हो नि त, धारा 9। अब यसमा नबुझेर हुन्छ। अब धारा 9 मा 2टा अनुसूची आउँछन् है यसमा। धारा 9 मा के छ नि त? त्यो भन्दा पहिला तपाईलाई म गृह कार्य सर म्याडमहरु ध्यान दिएर सुन्नुस्। मेरो 3टा प्रश्न। इतिहासमा नेपालको राष्ट्रिय झण्डाका डिजाइनर को हुन्? नेपालको राष्ट्रिय झण्डाका डिजाइनर को हुन्? नेपालमा राष्ट्रिय झण्डाको प्रयोग कहिलेबाट सुरुवात भएको हो? दोस्रो र तेस्रो, नेपालमा पहिलो पटक कुन चाहिँ संविधानले झण्डा प्रयोग सम्बन्धी व्यवस्था गरेको थियो? गण्डकी प्रदेश संस्कृतिको क्वेशन हो यो। नेपालको वर्तमान जुन झण्डा छ त्यो सबैभन्दा पहिलोपटक कुन संविधानमा समावेश गरेको कुरा हो? 3टा प्रश्न यहाँले नछोड्नु। यो हेरेर आउनु। म भोलि सोच्छु सुरुमै तपाईले भन्नुपर्छ है यसको उत्तर। ल अब धारा 9 मा हेर्नु। सो धारा 9 को उपधारा 1 ले के भन्छ? धारा 9 भित्र सेक्सन 1 ले के भन्छ त? नेपालको के को राष्ट्रिय गानको कुरा गरेको छ। ध्यान दिनुस् है। अब राष्ट्रिय गान। सो नेपालको धारा 9 को उपधारा 1 ले के भन्छ त? नेपालको राष्ट्रिय गान कहाँ भयो बमोजिम हुनेछ? अनुसूची 2 मा भयो बमोजिम हुनेछ भनेको छ। अनुसूची कहाँ भयो बमोजिम? 2 मा। अर्थात् धारा 9 को उपधारा 1 ले के भन्यो? नेपालको राष्ट्रिय गान हुन्छ मात्रै भन्यो क्या। तर के हुन्छ? सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, यो गीत हाम्रो कहाँ छ? अनुसूची 2 मा छ। हेर्नुस् त, धाराको व्याख्या अनुसूचीले गरेको गरेन? गरो त। अब तेस्रो, अनुसूची 3 हाम्रो संशोधन कहाँ भएको? धारा 9 को उपधारा 2 मा भएको। धारा 9 को उपधारा 2 मा के भन्छ? नेपालको निशान छाप, निशाना छाप होइन, निशान छाप है, कोर्ट अफ आर्म्स कहाँ भयो बमोजिम हुनेछ अरे? अनुसूची 3 मा भयो बमोजिम हुनेछ भनेको छ।
अर्थात् अघि जुन मैले नेपालको राम्रो नक्सा बनाएँ नि, यो नेपाल हो, 17 लालीगुराँस सगरमाथा अनि 2टा हात जोडेका जननी जन्मभूमि स्वर्गदापी गरिएसी। यो संविधान जारी गर्दा यहाँ चुच्चो थिएन, त्यही भएर यहाँ अनुच्छेद 3मा यो निशान छापको व्यवस्था थियो र यहाँ चाहिँ चुच्चो नक्सा थप्नलाई यो अनुच्छेद 3मा के गरेको त संशोधन गरेको। ल अब छर्लङ्ग भएला। र धारा 9को बजार 3मा के छ, नेपालको राष्ट्रिय रङ के हुनेछ, सिमरिक, जनावर के गाई, पन्छी के गाई, अनि त्यसपछि चरा के डाँफे, अनि फुल के लालीगुराँस, यहाँ लेखिएको छ। ल हेर्नुहोस्, अनुसूची भनेको के रहेछ त, धाराको व्याख्या गर्ने ठाउँ। अर्को क्वेसन पनि यहाँ राख्छु म, नेपालको वर्तमान निशान छापका डिजाइनर को र यो कहिलेबाट प्रयोगमा आएको। संविधानको एक पाटो मात्रै पढेर हुँदैन नि सर म्याडमहरू, क्वेसन त यसरी आउँछन्, यसरी मात्रै पढेर हुँदैन। पृथ्वीनारायण सरले भने जस्तै एउटा यसरी यसरी राखेको थियो अरे, पृथ्वीनारायण सरको हात यसरी छ नि त, के बुझेछ एउटाले यसको एउटा आँखा फुटाइन्छ भनेछ, 2टा आँखा यसै गर्दैछ अरे क्या रे। हो भनेपछि हामीले एउटा प्रश्नलाई धेरै डाइमेन्सनले बुझ्नुपर्छ। इतिहासतिर पढ्यो पऱ्यो निशान छापको, तर निशान छापको डिजाइनर को भने आयो त बर्बाद भइगयो नि, किनभने इतिहास हो नि त, आउँछ है त। ल यति कुरा आयो समसामयिकमा, हामीले यति कुरा बुझे, यसमा हामीले भइहाल्यो है।